हेलो एभ्रीबडी, आज चाहिँ म तपाईहरुलाई मेनिन्जाइटिसको बारेमा चाहिँ पढाउन गइरहेछु। हेर्नुस्, आज म यस भिडियो मार्फत तपाईहरुलाई मेनिन्जाइटिस चाहिँ म लर्न गराउने छु। हेर्नुस्, ध्यान दिएर यहाँ हेर्नुस्। मेनिन्जाइटिस मेडिकल टर्ममा के हुन्छ भने केही कुराको पछाडी यदि टाइटिस छ भने यसको मतलब बुझ्ने हामी इन्फेक्सन र इन्फ्लामेसन हो। यसको मतलब हामी के बुझ्ने, इन्फेक्सन और इन्फ्लामेसन हो। इन्फ्लामेसन, टाइटिस को मतलब के भयो मेडिकल टर्म में चाहिँ इन्फेक्सन वा इन्फ्लामेसन। अब यहाँ हेर्नु के छ भने मिनिङटाइटिस, मिनिन्जाइटिस मतलब यसमा के छ भने मिनिङको चाहिँ इन्फेक्सन र इन्फ्लामेसन हो। भइहाल्यो, डिफिनेसन त्यही हो। अब यहाँ हेर्नु डिफिनेसनमा चाहिँ के हुन्छ भने सेम त्यही डिफिनेसन। म यो मेटिरहेको छु किनभने यहाँ डिफिनेसन लेख्न गाह्रो हुन्छ। यहाँ डिफिनेसन में चाहिँ के अघि नै के भने मिनिङ को चाहिँ के छ, इन्फ्लामेसन इन्फेक्सन छ। द इन्फ्लामेसन अफ द मिनिङ कोभरिङ ब्रेन एन्ड स्पाइनल कोड इज नोन एज meningitis। यो भयो हाम्रो डिफिनेसन। हेर्नु, द इन्फ्लामेसन्स अफ द मिनिङ कोभरिङ ब्रेन्स एन्ड स्पाइनल कोड इज नोन एज मेनिन्जाइटिस। म अघि नै भने मिनिङको चाहिँ टाइटिस छ भने इन्फ्लामेसन, टाइटिस भन्नाले इन्फ्लामेसन र इन्फेक्सन। अब मिनिङको यसमा चाहिँ मिनिङ छ र टाइटिस छ भने मिनिङको चाहिँ इन्फ्लामेसन छ भने मिनिङ कोभरिङ ब्रेन एन्ड स्पाइनल कोड इज नोन एज मेनिन्जाइटिस भइहाल्यो। अब यो पनि सर्ट गरिहाल्नु। अब म पढाउँछु के यसको चाहिँ इन्सिडेन्सहरू कस्तो चाहिँ बालिकाहरूमा चिल्ड्रेनमा बढी हुन्छ कि एडल्टमा चाहिँ बढी हुन्छ त्यो चाहिँ म पढाउँछु। अब हेर्नु, इन्सिडेन्समा हेर्दाखेरि के हुन्छ भने इन्सिडेन्स हेर्दाखेरि यो चाहिँ बढी चाहिँ चाइल्डमा हुन्छ। चाइल्ड मोर कमन हुन्छ देन एडल्ट, मतलब एडल्टको भन्दा चाहिँ चाइल्डमा चाहिँ मोर कमन हुन्छ। अर्को कुरा, जति पनि इटियोलोजिकल क्लासिफिकेसन अनुसारमा जति पनि मेनिन्जाइटिसहरू छ त्यसमा सबभन्दा मोस्ट कमन चाहिँ ब्याक्टेरियल हुन्छ। ब्याक्टेरियल मेनिन्जाइटिस, ब्याक्टेरियल मेनिन्जाइटिस सबभन्दा कमन हो। यो पनि सर्ट गरिहाल्नु। अब चाहिँ हामी पढ्छौँ इटियोलोजिकल क्लासिफिकेसन अनुसारले चाहिँ कति प्रकारको चाहिँ मेनिन्जाइटिसहरू छ भने त्यो पढ्छौँ। अब यहाँ इटियोलोजिकल इटियोलोजिकल क्लासिफिकेसनमा के हुन्छ भने यो दुई प्रकारको हुन्छ। इटियोलोजिकल क्लासिफिकेसनमा दुई प्रकारको हुन्छ। एउटा चाहिँ हुन्छ इन्फेक्टिभ मेनिन्जाइटिस, अर्को हुन्छ नन इन्फेक्टिभ मेनिन्जाइटिस। यहाँ हेर्नुहोस्, इन्फेक्टिभ मेनिन्जाइटिस अर्को हुन्छ नन इन्फेक्टिभ मेनिन्जाइटिस। इन्फेक्टिभ मेनिन्जाइटिसमा चाहिँ के कारणले चाहिँ यदि ब्याक्टेरियाले भइरहेछ इन्फेक्टिभ त्योहरू, अर्को चाहिँ नन इन्फेक्टिभमा चाहिँ केही डिजिज कारणले चाहिँ यदि भइरहेछ भने त्यसलाई हामी बुझ्यौँ नन इन्फेक्टिभ। अर्को चाहिँ इन्फेक्टिभमा चाहिँ ब्याक्टेरिया एक नम्बर चाहिँ अर्को ब्याक्टेरिया भयो। ब्याक्टेरिया पनि कस्तो ब्याक्टेरिया, फायोजेनिक ब्याक्टेरिया, ट्युबरकुलर ब्याक्टेरिया त्यो भइहाल्यो। त्यो सब भइहाल्यो ब्याक्टेरिया। अर्को चाहिँ बी नम्बरमा हुन्छ तपाईको फङ्गी। फङ्गीमा चाहिँ हुन्छ क्यान्डिडा। अर्को हुन्छ भाइरस। भाइरसमा चाहिँ हुन्छ इपिएस्टिन, भाइरस, हर्पेस सिम्प्लेक्स भाइरस, यो देखिरहेको छैन भने पनि म यसको एक्सप्लेनेसन चाहिँ गरिदिन्छु। एन्ड ब्याक्टेरियामा चाहिँ फायोजेनिक ब्याक्टेरिया हुन्छ, ट्युबरकुलर ब्याक्टेरिया हुन्छ, फङ्गीमा चाहिँ क्यान्डिडा, भाइरसमा चाहिँ एपिएस्टिन बार भाइरस, हर्पेस सिम्प्लेक्स भाइरस,
त्यो पनि बुझिहाल्नु भयो, स्क्रिनसट गरिहाल्नु। अर्को चाहिँ के हुन्छ भने अझै हुन्छ यसको, अझै यसमा के बाँकी भयो, प्रोटोजुआ। प्रोटोजुआमा चाहिँ के हुन्छ भने यहाँ हेर्नु, यो म मेटिरहेको छु, यो पनि स्क्रिनसट गरिहाल्नु। इन्फेक्टिभमा अझै के हुन्छ भने प्रोटोजुआ। प्रोटोजुआमा चाहिँ टोक्सोप्लाज्म भन्ने हुन्छ। यो सब भइहाल्यो तपाईको इटियोलोजिकल क्लासिफिकेसनमा दुईटा, एउटा चाहिँ इन्फेक्टिभ, अर्को चाहिँ नन इन्फेक्टिभ। इन्फेक्टिभमा चाहिँ ब्याक्टेरिया पनि कुन ब्याक्टेरिया, फायोजेनिक ब्याक्टेरिया, ट्युबरकुलर ब्याक्टेरिया। फङ्गीमा चाहिँ क्यान्डिडा भइहाल्यो। भाइरसमा चाहिँ इपिएस्टिन बार भाइरस, हर्पेस सिम्प्लेक्स भाइरस, र चाहिँ फङ्गीमा पनि भइहाल्यो। प्रोटोजोमा चाहिँ टोक्सोप्लाज्म भइहाल्यो। अर्को कुरा नन इन्फेक्टिभ मेनिन्जाइटिसमा चाहिँ यसको अर्कै चाहिँ छुट्टै प्रकारहरू छन्। यो पनि म मेटिरहेको छु, हेर्नुहोस्। नन इन्फेक्टिभमा पनि दुई प्रकारको छ। नन इन्फेक्टिभमा चाहिँ दुई प्रकारको के छ भने एउटा हुन्छ इन्फ्लामेटरी, लेखिहाल्नु भयो, सर्ट गरिहाल्नु भयो। यसमा चाहिँ हुन्छ इन्फ्लामेटरी र अर्को हुन्छ मालिग्नेन्ट। इन्फ्लामेटरीमा चाहिँ हुन्छ एसएलई भन्ने, र मालिग्नेन्टमा चाहिँ हुन्छ तपाईको ल्युकेमिया, लिम्फोमा, त्यो सब चाहिँ यसको हुन्छ मालिग्नेन्टमा। यसमा हामी के बुझ्यो भने नन इन्फेक्टिभ मेनिन्जाइटिसमा दुईटा हुन्छ, एउटा हुन्छ इन्फ्लामेटरी, अर्को हुन्छ मालिग्नेन्ट। इन्फ्लामेटरीमा चाहिँ एसएलई र मालिग्नेन्टमा चाहिँ ल्युकेमिया, लिम्फोमा। मतलब यसको मतलब हामी के बुझ्यो भने ब्याक्टेरियल, यदि कुनै ब्याक्टेरिया होस्, या त भाइरस होस्, या त फङ्गी होस्, या त प्रोटोजुआ होस्, या त कुनै रोग होस्, या त टिबी होस्, या त ट्युमर होस्, जुन चाहिँ सरेर चाहिँ यदि हाम्रो ब्रेनको स्पाइनल कोडहरूमा चाहिँ गइहाल्यो भने त्यसले चाहिँ मेनिन्जाइटिस गराउँछ भन्ने कुरा हामी यसबाट बुझ्यो, र यसको क्लासिफिकेसन पनि हामी पढिहाल्यो। र अब हामी के पढ्छौँ भने यसमा चाहिँ क्लिनिकल फिचरहरू, साइन एन्ड सिम्पटमहरू के हुन्छ त, कमन र के देखिन्छ बडी, त्यो हामी अब पढ्न गइरहेछौँ। यहाँ हेर्ने, ध्यान दिएर हेर्छौँ भने मात्र बुझ्छौँ। यहाँ हेर्ने, क्लिनिकल फिचरमा चाहिँ के हुन्छ भने सबभन्दा कमन हुन्छ यसको हेडेज। हेडेजमा पनि कस्तो हेडेज, सिभियर हेडेज। अर्को चाहिँ के हुन्छ भने हाई ग्रेड फिभर हुन्छ। अर्को चाहिँ के हुन्छ भने फोटोफोबिया भनेको सेन्सिटिभिटी टु लाइट, मतलब लाइटबाट चाहिँ सेन्सिटिभिटी हुन्छ। अर्को चाहिँ हुन्छ ट्रेकिकार्डिया हुन्छ, निकको चाहिँ रिजिडिटी हुन्छ। अर्को चाहिँ भोमिटिङहरू हुन्छ। बुझ्नुभयो? हेडेज हुन्छ, त्यो पनि कस्तो, सिभियर हेडेज हुन्छ, हाई ग्रेड फिभर हुन्छ, फोटोफोबिया हुन्छ, ट्रेकिकार्डिया हुन्छ, नेकको चाहिँ रिजिडिटी हुन्छ, भोमिटिङहरू हुन्छ। अब अझै छन्, यो पहिला सर्ट गरिहाल्नुहोस् त, म अझै लेखाउँछु, किनभने तल देखिरहेको हुँदैन। यहाँ हेर्नुहोस्, अब अझै के छ भने अल्टर सेन्सोरियम। यसमा के हुन्छ भने अल्टर जुन हाम्रो कन्सियसनेस हुन्छ त्यसमा चाहिँ दरार पर्नु, मतलब क्लाउडीनेस अफ कन्सियसनेस जस्तो भइहाल्नु। अर्को चाहिँ के हुन्छ भने अर्को यसमा चाहिँ फोटोफोबियामा लेखाइदिन्छ हैन, ब्रुड जिस्की साइन भन्ने हुन्छ, ब्रुड जिस्की साइन, यसमा पोजिटिभ हुन्छ। अर्को चाहिँ साइन चाहिँ पोजिटिभ हुन्छ। अर्को चाहिँ कर्निङ साइन हुन्छ, कर्निङ साइन चाहिँ पोजिटिभ हुन्छ। अल्टर सेन्सोरियम भोमिटिङ हुन्छ। यी सब चाहिँ यसको चाहिँ क्लिनिकल फिचरहरू हुन्। क्लिनिकल फिचरमा हामी के पढ्यो भने यसमा हेडेज हुन्छ, कस्तो हेडेज, सिभियर हेडेज हुन्छ, सेन्सोरियम अल्टर सेन्सोरियमहरू भएको हुन्छ, ट्रेकिकार्डियाहरू भएको हुन्छ, त्यो सब भएको हुन्छ। अर्को चाहिँ के हुन्छ भने यसमा चाहिँ हाई ग्रेड फिभरहरू हुन्छ, अर्को चाहिँ के हुन्छ भने
फोटोफोबिया हुन्छ, नेकको चाहिँ निकहरूको चाहिँ रिजिडिटीहरू भएको हुन्छ, ब्रुडजिस्की साइन जुन छ त्यो पोजिटिभ हुन्छ र कर्निङ साइन पनि पोजिटिभ हुन्छ। त्यसको बारेमा हामी जुन साइनहरू छ कर्निङ साइन र ब्रुडजिस्की साइन त्यसको हामी छुट्टै टपिक एउटा बनाउँछौँ, किनभने यसको अर्कै धेरै पढ्नुपर्ने हुन्छ। त्यसमा यदि त्यो पढ्यो भने भिडियो चाहिँ लामो बनिहाल्छ। अर्को कुरा यसमा चाहिँ फोटोफोबिया हुन्छ, लाइटहरूबाट सेन्सिटिभहरू हुन्छ। त्यो सब हामी के पढ्यौँ भने क्लिनिकल पिक्चर हामी पढ्छौँ। इन्भेस्टिगेसनमा हामी के गर्छौँ त इन्भेस्टिगेसनमा हेरौँ। अब इन्भेस्टिगेसनमा चाहिँ के हेर्छौँ भने इन्भेस्टिगेसन हेर्नुहोस्, इन्भेस्टिगेसनमा हामी के गर्छौँ भने ब्लड हेर्छौँ। ब्लडमा टिसी टोटल काउन्ट, डिफरेन्सियल काउन्ट, टिसी डिसी इएसआर र हेमोग्लोबिनको पर्सेन्टहरू हेर्छौँ। अर्को चाहिँ के हेर्छौँ भने सिरम इलेक्ट्रोलाइटहरू हेर्छौँ। सिरम इलेक्ट्रोलाइटहरूमा चाहिँ क्याल्सियमहरूको मात्रा कति छ, पोटासियमको मात्रा कति छ, क्याल्सियम पोटासियमहरू हेर्छौँ। किराटिनिनहरू हेर्छौँ। यी सब ब्लडबाट हेर्छौँ। अर्को चाहिँ ब्लडमा चाहिँ हामी ब्लडको चाहिँ कल्चर सेन्सिटिभिटी पनि गर्न सकिन्छ। त्यो सब भयो। यस ब्लडको कल्चर र सेन्सिटिभिटी पनि गर्न सकिन्छ। र अर्को चाहिँ यसको यो भइहाल्यो ब्लडबाट। अर्कोमा चाहिँ के भइहाल्छ युरिनहरूको चाहिँ कल्चर गर्ने। अर्को चाहिँ युरिनको चाहिँ रुटिन इक्जामिनेसन्स या माइक्रोस्कोपिक इक्जामिनेसनहरू गराउने। अर्को यसको चाहिँ मेन कम्फर्ट एमआरआईहरू गरिन्छ, एमआरआई सिटी स्क्यानहरू गरिन्छ। त्यो सब भयो। युरिन चाहिँ एनालाइसिसहरू गरिन्छ। सीएसएफ एनालाइसिस यसमा चाहिँ युरिनहरू हेरियो, ब्लडहरू हेरियो, एमआरआई गरेर सिटी स्क्यान नर्मल पनि देखिन सकिन्छ। तर यसको चाहिँ मेन चाहिँ यसको इन्भेस्टिगेसन चाहिँ मेन चाहिँ सीएसएफ एनालाइसिस हो। सीएसएफ एनालाइसिसबाट चाहिँ पत्ता लाग्छ कि कस्तो खालको छ भनेर र छ कि छैन भनेर मेनिन्जाइटिस चाहिँ सीएसएफ एनालाइसिसहरूबाट चाहिँ। सीएसएफ एनालाइसिसमा के हुन्छ भने पानी चाहिँ ढाडबाट निकालेर र चाहिँ हेर्छ यसमा चाहिँ के छ भनेर, त्यसबाट चाहिँ पत्ता लगाउने गर्छ कि मेनिन्जाइटिस छ कि छैन भनेर। यसको चाहिँ मेन इन्भेस्टिगेसनमा के हो भने सीएसएफ एनालाइसिस। त्यो हामी पढ्यो इन्भेस्टिगेसन पनि बुझ्यो। इन्भेस्टिगेसनमा ब्लडहरू हेर्ने, टिसिडिसी इएसआर हेमोग्लोबिनको पर्सेन्टहरू हेर्ने, ब्लडको चाहिँ कल्चरहरू गर्ने, सिरम इलेक्ट्रोलाइटहरू हेर्ने। अर्को कुरा चाहिँ युरिनको कल्चरहरू गर्ने, युरिनको रुटिन इक्जामिनेसन र माइक्रोस्कोपिक इक्जामिनेसन गर्ने, एमआरआईहरू गर्ने, सिटी स्क्यानहरू गर्ने। र यसको चाहिँ मेन चाहिँ के भने सीएसएफ। यदि यिनीहरू सब चाहिँ सिम्पल आयो, नर्मल आयो भने पनि सीएसएफमा चाहिँ देखिन्छ। सीएसएफमा चाहिँ हामी बुझ्छौँ कि मतलब यसलाई चाहिँ मेनिन्जाइटिस छ कि छैन भनेर। यसको कन्फर्मेन्ट्रीमा चाहिँ सीएसएफ हो। लास्टमा चाहिँ हामी सीएसएफ गरेर चाहिँ कन्फर्म गर्ने गर्छौँ। त्यो भइहाल्यो यसको इन्भेस्टिगेसन। अब हामी के पढ्छौँ भने यो सब भइहाल्यो तपाईँको इन्भेस्टिगेसन भइसकेपछि अब हामी पढ्छौँ यसको ट्रिटमेन्टहरू, म्यानेजमेन्टहरू। ट्रिटमेन्टमा चाहिँ के हुन्छ भने सबभन्दा हामी सबै डिजिजेसमा चाहिँ जुन डिजिजको काउज हुन्छ त्यो काउज अनुसारले हामी चाहिँ सिम्टम अनुसारले काउज अनुसारले चाहिँ हामी यसको ट्रिटमेन्ट गर्छौँ। त्यसमा के थियो भने सबभन्दा पहिला सिम्टमहरूलाई रिलिभ गर्ने। त सिम्टममा के थियो भने तपाईँको रेस्टहरू दिने। अर्को कुरा के हुन्छ भने रेस्ट दिने। अर्को एन्टिइमिटिक, भोमिटिङहरू भइरहेको थियो भने एन्टिइमिटिकहरू दिने। एन्टिइमिटिकमा चाहिँ डमपिरिडन, मिटोकोलोपोरामाइड, धेरै हुन्छ। अन्डेन्सेट्रम हुन्छ, प्रोमेथाजिनहरू हुन्छ, धेरै हुन्छ। अर्को चाहिँ यदि फिभरहरू छ भने एन्टिप्यारेटिक दिने, पिसिएमहरू, प्यारासिटामोलहरू दिने। अर्को यदि कन्भल्जनहरू छ भने डाइजिपामहरू दिने, आइभी फ्लुइडहरू दिने। यदि युरिनहरू चाहिँ आउटपुट भइरहेछ भने हामी के गर्ने मतलब क्याथेटरहरू लगाउने, क्याथेटराइजेसनहरू गर्ने। त्यो सब चाहिँ हामी गर्छौँ। अझै हुन्छ, यो पहिला स्क्रिनसट गरिहाल्नु, म अझै लेखाउँछु किनभने तल यहाँ देखिरहेको हुँदैन। त्यो भइहाल्यो।
अर्को चाहिँ धेरै सिभियर पेनहरू भइरहेको छ भने एनाल्जेसिकहरू दिने। यी सब चाहिँ यसको जेनरल मेजर हो। अर्को कुरा केमा भयो, अगाडि नै म के भनेको थिएँ भने यो ब्याक्टेरियलहरूबाट चाहिँ बढी हुन्छ, ब्याक्टेरियलहरूबाट चाहिँ बढी हुन्छ भने म भनेको थिएँ हैन त, ब्याक्टेरियलबाट चाहिँ बढी हुन्छ हैन। अब के गर्ने यसको चाहिँ ब्याक्टेरियलको लागि चाहिँ हामी नियोनेट छ भने छुट्टै दिन्छौँ, प्री स्कुल चाइल्ड छ भने छुट्टै दिन्छौँ, एडल्टमा चाहिँ हामी छुट्टै दिन्छौँ। अब यहाँ हामी प्री स्कुल चाइल्ड छ भने यसको लागि के हुन्छ भने सिफोट्याक्सिन सिफालोस्पोरिन ग्रुपको चाहिँ यो मेडिसिन हो सिफोट्याक्सिन। त्यो कति 60 देखि 75 mg पर केजी पर डे चाहिँ गरेर इन डिभाइडेड डोजमा चाहिँ दिन्छौँ। मेट्छु म, तपाईँ स्क्रिनसट गरिहाल्नु। प्री स्कुल चाइल्ड छ भने सिफोट्याक्सिन 60 देखि 75 mg पर केजी पर डे इन डिभाइडेड डोजमा चाहिँ हामी दिन्छौँ। अर्को चाहिँ के हुन्छ भने स्क्रिनसट पहिला यो गरिहाल्नु। अर्को कुरा के हुन्छ भने नियोनेटहरू छ भने हाल्नु। तपाईँले प्री स्कुल चाइल्डको नियोनेटहरू छ भने हामी के गर्छौँ भने एम्पिसिलिनहरू दिन्छौँ। एम्पिसिलिन्स त्यो पनि कति 300 देखि 400 mg मा दिन्छौँ, mg पर केजी पर डे को अनुसारले mg पर केजी पर डे। यसमा के प्लस गरिदिन्छौँ भने जेन्टामाइसिनहरू प्लस गरिदिन्छौँ। अर्को चाहिँ के हुन्छ भने एम्पिसिलिन भयो, जेन्टामाइसिन भयो। अर्को चाहिँ अझै के हुन्छ भने एउटा हुन्छ तपाईँको और चाहिँ सिफोट्याक्सिन। यसमा चाहिँ ब्याक्टेरियल यदि छ भने सबभन्दा कमन बढी युज हुने चाहिँ सिफोट्याक्सिन हो, त्यो बुझिहाल्यो हामी। अर्को चाहिँ के हुन्छ भने यदि एडल्ट छ भने के गर्छौँ, एडल्टमा चाहिँ कुन दिन्छौँ भने एडल्टमा चाहिँ हामी सेफ्ट्राइक्जोन, एडल्टको लागि सेफ्ट्राइक्जोन 2 ग्राम आइभी चाहिँ दिन्छौँ। त्यो पनि केमा 2 ग्राम आइभी दिन्छौँ र 12 आवरलीले। त्यो भयो एडल्टको लागि। अब एकचोटि म तपाईँहरूलाई डिभिजन गराइदिन्छु। हेर्नु डिभिजनमा के हुन्छ भने हेर्नु मिनिन्जाइटिस मतलब केही कुराको पछाडि टाइटिस छ भने इन्फेक्सन र इन्फ्लामेसन हो। यसमा मिनिङको चाहिँ इन्फेक्सन र इन्फ्लामेसन भयो, मतलब द इन्फ्लामेसन्स अफ द मिनिङ कोभरिङ ब्रेन एन्ड स्पाइनल कोड इज नोन एज मिनिन्जाइटिस। त्यो बुझिहाल्नु भयो, डिफिनेसन क्लियर। इन्सिडेन्समा के छ भने त्यो एडल्टभन्दा बढी कमन चाहिँ चिल्ड्रेनमा छ। र अर्को कुरा चिल्ड्रेनमा चाहिँ कमन भयो र यसमा चाहिँ जुन जति ब्याक्टेरियल भाइरसहरू छ मिनिन्जाइटिस त्यसमा चाहिँ सबभन्दा बढी कमन चाहिँ ब्याक्टेरियल मिनिन्जाइटिस हो र त्यो बुझिहाल्यो। अर्को कुरा चाहिँ यसमा क्लिनिकल फिचरहरू हेर्दाखेरि सबभन्दा कमन चाहिँ हेडेचहरू हुने, हेडेचमा पनि सिभियर हेडेचहरू हुने, हाई ग्रेड फिभरहरू आउने, टेकिकार्डियाहरू भएको हुने। अर्को चाहिँ के अल्टर सेन्सोरियमहरू हुने, फोटोफोबियाहरू हुने, त्योहरू भोमिटिङहरू हुने, त्यो सब कर्निङ साइन चाहिँ यसको पोजिटिभहरू हुने, ब्रुडगिस्की साइन पनि पोजिटिभ हुने, त्यो सब बुझ्यो हामी यसको क्लिनिकल फिचरमा। अर्को चाहिँ के हुन्छ भने यसमा इन्भेस्टिगेसनहरू हामी के गरियो भने ब्लडहरूबाट टिसी गरियो, इएसआरहरू गरियो, हेमोग्लोबिनको पर्सेन्टहरू हेरियो, ब्लडको चाहिँ कल्चर गरियो र इलेक्ट्रोलाइटहरू हेरियो, सोडियमहरू, पोटासियमहरू, सिरमहरू, क्रियाटिनहरू चाहिँ हेरियो। अर्को कुरा के गरियो ब्लडको कल्चरहरू गरियो, युरिनको चाहिँ कल्चर गरियो, युरिनको रुटिन इक्जामिनेसन्स, माइक्रोस्कोपिक इक्जामिनेसन्स, स्टुलको रुटिन इक्जामिनेसन्स, माइक्रोस्कोपिक इक्जामिनेसन्स, एमआरआई सिटी स्क्यान गरियो र लास्टमा चाहिँ हामी कन्फर्मेन्ट्री डायग्नोसिसमा चाहिँ के गर्छौँ भने सीएसएफ एनालाइसिस गरेर चाहिँ हामी पत्ता लगाउन सक्छ। अर्को चाहिँ के बुझ्यो भने एमआरआई सिटी स्क्यान नर्मल छ भने पनि चाहिँ मेनिन्जाइटिस हुन सक्छ र त्यो चाहिँ हामी सीएसएफ एनालाइसिस गरेर चाहिँ पत्ता लगाउँछौँ। अर्को कुरा यसको चाहिँ म्यानेजमेन्टमा चाहिँ हामी के गर्यो भने जुन सिम्पटमहरू थियो त्यसको पहिला हामी ट्रिटमेन्ट गरियो। सिम्पटममा जस्तो भोमिटिङहरू थियो भने एन्टिमिटिकहरू दियो, डम्पिरिडन, मिटोक्लोप्रामाइडहरू दियो। हाई फिभरहरू छ भने त्यसमा चाहिँ एन्टिपाइरेटिक मतलब फिभरहरूको लागि मेडिसिनहरू दियो, आइभी फ्लुइडहरू दियो, कन्भल्जनहरू छ भने डाइजिपामहरू दियो। अर्को चाहिँ के छ भने युरिनहरू आउटपुट भइरहेको छ भने क्याथेटरहरू लगाउने, त्यो सब हामी यसमा पढ्यो। बेड रेस्टहरू दिने।
अर्को चाहिँ ब्याक्टेरियलहरूबाट कमन हुन्छ भने यसमा चाहिँ प्री स्कुल चाइल्ड छ भने 60देखि सिफोट्याक्सिन 60देखि 75 mg पर केजी पर डेको डिभाइडेड डोजमा चाहिँ दिइन्छ। अर्को चाहिँ यदि न्युनेट छ भने एम्पिसिलिन चाहिँ 300देखि 400 mg पर केजी पर डे प्लसमा चाहिँ जेन्टामाइसिन 5 mg पर केजी पर mg पर डे। अर्को चाहिँ के हुन्छ भने प्लस आउट या त सिफोट्याक्सिन चाहिँ दिन सक्छौँ भने हामी बुझ्यो। अर्को चाहिँ एडल्ट यदि छ भने एडल्टमा चाहिँ हामी सेफ्ट्राक्जोन 2 ग्रामको आइभी चाहिँ 12 आवरली चाहिँ हामी दिन्छौँ। आज हामी मेनिन्जाइटिसको पढ्यो। हस् त तपाईँहरूलाई यदि मन पर्यो भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। यसरी नै म तपाईँहरूलाई आगामी दिनमा भिडियो यसरी नै बनाउने छु र तपाईँहरूलाई यसरी नै म बुझाउने छु भन्ने आशा राख्दै म यही बिदा हुन्छु। हस् त, धन्यवाद।